रञ्जन कुनै भ्रष्टाचारी अफिसर त होइन, तर उनको परिवार त चाहिँ धेरै नै सम्पन्न परिवारको मान्छे हो नि हो। हजुर। त्यसो भएको हुनाले कतै अब चाहिँ चलखेल केही भयो कि भन्ने आशंकामा चाहिँ धेरै उत्तेजना सृजना भएको देखिन्छ। सारा केसले भतिजाको टाउकोमा हालिदिएछ। ऊ चाहिँ अपराध भएको ठाउँमा जाँदै नगएको निर्दोष मान्छे फस्यो। उसलाई फसाएर सारा केस जति उसको टाउकोमा, अनि उसैको पैसा न्यायाधीशहरूले खाए। ऊ अहिले जेलमा छ। अब हामीलाई त्यो थाहा छ, यथार्थ भित्री यथार्थ, तर कहीँ भन्न सकिँदैन। किन भन्दाखेरि अदालतको मानहानि गरे भनेर भन्ने कुरा आउँछ। आदरणीय दर्शकवृन्द नमस्कार। एउटा व्यक्ति जो नेपालको सशस्त्र प्रहरी बलको डिआइजी पदमा रहेकै बेला आफ्नो श्रीमतीको हत्या गर्छ र उसले चाहिँ सरकारी सवारी साधनको प्रयोग गरेर त्यो श्रीमतीको लासलाई, शवलाई मकवानपुरको कुनै ठाउँमा लगेर उसले त्यहाँ मट्टीतेल छर्केर जलाउने काम गर्छ र त्यो गाउँलेहरूले देख्छन्। त्यस पछाडि विवाद भएपछि पक्राउ पर्छ। ती व्यक्ति भनेको तत्कालीन सशस्त्र प्रहरी बलका डिआइजी रञ्जन कोइराला। उनी चाहिँ 8.5 वर्षको कैद पछाडि अहिले छुटेको अवस्था छ। सर्वोच्च अदालतले त्यो पनि प्रधान न्यायाधीश सहितको बेन्चले उहाँलाई चाहिँ उहाँको चाहिँ अलिकति उहाँलाई अन्याय परेको हो कि भन्ने हिसाबले उहाँहरूले चाहिँ कैद घटाउनु भएको अवस्था छ। यही विषयमा कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार प्रेम कैदी आज हामीसँग हुनुहुन्छ। स्वागत गर्न चाहन्छु सर तपाईँलाई। धन्यवाद। नमस्कार सर। यो खास गरिकन तत्कालीन डिआइजी रञ्जन कोइरालाले आफ्नो श्रीमती गीता ढकालको जुन किसिमको हत्या गर्यो, त्यो पछाडि चाहिँ गर्नुभयो, त्यो पछाडि चाहिँ उहाँले चाहिँ त्यो जलाउनको लागि मकवानपुर लगेको, मट्टीतेल छर्केको, गाउँले समातेका ती सबै प्रसङ्ग, त्यो पछाडिलाई उहाँ चाहिँ जन्मकैद भनौँ न, सर्वस्वसहित जन्मकैद परेकोमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहितको बेन्चले चाहिँ उहाँलाई चाहिँ माफी दिएको अवस्था छ। 8.5 वर्षको कैद भुक्तान गरिसकेपछि उहाँ मुक्त पनि भइसक्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ कैदीजी तपाईँले? अब मैले व्यक्तिगत हेर्ने भन्दा पनि समाजले कसरी हेरेको छ, यो सबभन्दा ठुलो कुरा यो हो। हजुर। अहिले नेपालको सर्वोच्च अदालत विवादित छ। एनसेलको मुद्दाबाट यिनीहरूले चाहिँ नि 5वटा न्यायाधीशहरूको बेन्चले चाहिँ अब तपाईँको संयुक्त इजलासले त्यसलाई चाहिँ नि कर कति तपाईँको चाहिँ लगभग 1.5 खरब तिर्नुपर्छ भनेर निर्णय गर्यो। पछि अर्को 5जनाको बेन्चले चाहिँ त्यसको चाहिँ 50% डिस्काउन्ट गराइदियो। यसरी चाहिँ तपाईँको के छ भन्दाखेरि अदालत चाहिँ विवादमा आयो र अदालतको इट्टास नै बाँकी राख्दैनौँ भनेर त्यति बेला युवाहरू म कहाँ आए। मैले भने कि यसमा चाहिँ हाम्रो कानुन व्यवसायीहरूले अब यसमा अझै कानुनी बाटोमा जानुपर्छ। त्यो बाटो अन्तिम अवस्थामा आयो भने त्यसपछि जनअदालतमा हामी पनि जान्छौँ भनेर कानुन व्यवसायीहरूले नै त्यो मसँग भनिरहेको हुनाले मैले त्यति बेला रोकेँ मैले। अब अदालत विवादमा छ। खास गरी प्रधान न्यायाधीश चाहिँ धेरै नै गम्भीर विवादमा हुनुहुन्छ। प्रधान न्यायाधीशबारे मैले पहिले पनि बोलेँ। हजुर। उहाँको पहिले क्यारियरको कुरा गर्ने हो भने अनि उहाँमाथि धेरै प्रकारका आरोप छन्। त्यो अहिले बहालवाला न्यायाधीशको बारेमा त्यो अब तपाईँको कतिसम्म बोल्न मिल्छ मिल्दैन र अब मेरो कुनै पूर्वाग्रह छैन उहाँप्रति। अदालतको मान मर्यादालाई होच्याउने मेरो कुनै उद्देश्यले होइन कि जनस्तरमा के कुरा भइरहेछ भन्ने उद्देश्यले मात्रै म यी कुरा गरिरहेको छु। एकदमै। र फेरि अहिले जनस्तरमा के भयो भने अहिले एकजना महिला नेत्रीले मलाई फोन गर्नुभयो र यसरी चाहिँ नि मान्छेलाई जिउँदै जलाउने यस्तो आतताईलाई यसरी छोड्ने। अब यो त महिला माथिको कुनै पनि पुरुषले अब मारेर फालेर भोलि चाहिँ अब त्यस्तै न्याय प्रणाली हो भने त सबै छुट्ने भएर हामी त असुरक्षित भयौँ भन्ने खालको एकजना अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्यले मलाई फोन गरेर अब हामी चाहिँ गम्भीर प्रकारको आन्दोलनको तयारीमा छौँ भनेर मलाई फोन गर्नुभयो। हजुर। र मैले चाहिँ अब यो अहिले धेरैजसो कानुन व्यवसायीहरूले पनि यो कुरा उठाइरहेका छन्। हजुर। र अदालतले चाहिँ नि गम्भीर प्रकारको त्रुटि गर्यो कि
भन्ने सवाल उठिरहेको छ। हजुर, जस्तो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा जो हुनुहुन्छ, उहाँको भूमिका र उहाँमाथि लागेको जस्तो धेरै आरोपहरू लाग्यो भन्दै हुनुहुन्छ नि कैदीज्यू, भनेपछि उहाँले प्रधान न्यायाधीशको कुर्सी जुन एउटा गरिमामय शक्ति पृथकीकरणको हिसाबले हेर्दाखेरि न्यायपालिकाको एउटा जुन किसिमको एउटा विशिष्ट महत्त्व छ नि, त्यो जिम्मेवारीमा कतै न कतै महसुस भएको हो हामीलाई? होइन, उहाँ अब अरू न्यायाधीश र प्रधान न्यायाधीश भन्ने हुँदैन, बेन्चमा त सबैको बराबर भूमिका हुन्छ। हजुर, सबैको बराबरै महत्त्व हुन्छ। तर त्यसमा मान्छेको एक्सपेक्टेसन चाहिँ, जहाँ प्रधान न्यायाधीश भनेपछि त मुख्य जिम्मेदार व्यक्ति भयो नि। हजुर, र हाम्रो फेरि सिस्टम कस्तो छ भने टोटल खटनपटन प्रधान न्यायाधीशकै इसारामा कामहरू हुन्छ त्यहाँ, होइन? हजुर, त कानुनी प्रक्रिया त त्यस्तो छैन। कानुनी प्रक्रिया जति डेमोक्रेटिक भनिए पनि वास्तवमा त्यहाँ डेमोक्रेटिक हुँदैन। त्यो जुन प्रकारको चाहिँ नि मुख्य मान्छेकै हातमा सम्पूर्ण अधिकार, कार्यकारी अधिकार जसको हातमा छ उही नै हर्ताकर्ता हुन्छ। त्यसैले मान्छेले के एक्सपेक्ट गर्छन् भने जहाँ प्रधान न्यायाधीश स्वयं संलग्न भइसकेपछि एक्सपेक्टेसन मान्छेको हाई हुन्छ नि। हजुर, तर यहाँ प्रधान न्यायाधीश इन्भल्भ भएको केस चाहिँ कस्तो भयो भन्दाखेरि एउटा तल्लो अदालतहरूले निर्मम हत्याराको रूपमा चित्रित गरेर एउटा आजन्म कैद गरेको व्यक्तिलाई, हजुर, होइन, अचानक अदालतले अब म एउटा कुरो भन्छु, म आफै मेरो नाम पनि कैदी, जेलमा धेरै जसो कैदीहरू निर्दोष कैदीहरू परेका छन्। तपाईँलाई म एउटा केस भनौँ, अहिले कालीकोट जेलमा मेरो एउटा भतिजो परेको छ, होइन? त्यसलाई के गरेछन् भने पैसा उसैको खर्च गराए, सारा न्यायाधीशले पैसा खाइदिए र न्यायाधीशलाई पैसा खुवाउने जुन एमालेको नेता थिए नि, हजुर, त्यसले चाहिँ के गरेछ भने त्यो जो असली अपराधीहरू हुन् नि तिनीहरूलाई चाहिँ त्यो मेरो भतिजोको पैसा चाहिँ लगेर तिनीहरूलाई खुवाएछ। कुरा बुझियो त? न्यायाधीशलाई खुवायो, मेरो भतिजोको पैसा सारा केसले भतिजाको टाउकोमा हालिदिएछ। ऊ चाहिँ अपराध भएको ठाउँमा जाँदै नगएको निर्दोष मान्छे फस्यो। उसलाई फसाएर सारा केस जति उसको टाउकोमा, अनि उसैको पैसा न्यायाधीशहरूले खाए। ऊ अहिले जेलमा छ। अब हामीलाई त्यो थाहा छ, यथार्थ, भित्री यथार्थ, तर कहीँ भन्न सकिँदैन। किन भन्दाखेरि अदालतको मानहानि गरे भनेर भन्ने कुरा आउँछ। यहाँ नेपालको न्यायालय चाहिँ कस्तो छ भन्दाखेरि नि, अहिले तपाईँले भन्नुहोस्, रिस उठ्या मान्छेलाई पुलिसले, सरकारी वकिलले अथवा यी सबै मिलेर जिल्ला प्रशासनले अथवा जति पनि प्रशासकहरूले र राजनीतिक नेताहरूले के गर्छन् भन्दाखेरि त एकजना कोही मान्छेलाई समात्यो, एक पोका ड्रग उसको खल्तीमा हालिदियो, लागु पदार्थ हालेर केस चलाइदियो भने त्यो मान्छे चाहिँ कहिल्यै छुट्दैन। त्यस्ता नक्कली लागु पदार्थका केस चाहिँ अहिले त्यो त्यस्ता प्रकारका लागु पदार्थका केसहरू, जस्तो कोही हुन्छ लागु पदार्थ सेवन गर्ने केटाहरू, कोही अब काम पाएन, केही पाएन, यस्तो फ्रस्ट्रेसनको वातावरण छ। अब साथीको सङ्गतले पछाडि लागेर केही त्यस्तो गाँजा भाङ धत्रो केही तान्न गए, झ्याप्पै समातियो, लागु पदार्थमा परे जेल। त्यस्ता अनगिन्ती मान्छेले कारागार भरिएको छ। तिनीहरूले कसैले न्याय पाएका छैनन्। अदालतको न्यायाधीशले तिनीहरूलाई न्याय दियो भने ल ड्रगिस्ट छोड्यो पैसा खाएर, अनि अमेरिकादेखिको दबाब आउँछ त्यहाँ न्यायालयमाथि। हजुर, त्यसैले अहिले मान्छेहरू जेल कारागारभित्र धेरै जसो निर्दोष बन्दीहरू छन्। यदि केही गरी मेरो सरकार आयो भने, मैले सरकारको नेतृत्व गर्ने अवसर पाएँ भने म चाहिँ एकै दिनमा 90% ती निर्दोष बन्दीहरूलाई कुन आधारमा समातेको, होइन? कुन कुन न्यायाधीशले किन त्यसलाई छुनेको, त्यो भित्र यसरी गएर चाहिँ एकै दिनमा कयौँ बन्दीहरू रिहा गर्नुपर्ने म देख्छु। हजुर, कैदीज्यू जस्तो यही मानव अधिकार भनेको यहाँ छँदै छैन नेपालमा, र निर्दोष मान्छेहरू धेरै थुनिएका छन्। र यो रञ्जनजीको केसमा पनि या तपाईँ डिआइजी रञ्जन भन्नुभयो भने रञ्जन कोइराला, हजुर, तत्कालीन डिआइजी भनौँ न, तत्कालीन डिआइजी रञ्जन कोइरालाको केसमा चाहिँ मैले के सुनेको थिएँ भने धेरै जसो रञ्जन कोइरालाको असिस्टेन्ट केटाहरूले, अब उनीहरूले चाहिँ नि अलिकति रञ्जन चाहिँ धेरै अध्ययनशील
धेरै इमान्दार, धेरै एउटा लायक एउटा अधिकृत हो, तर एउटा परिबन्धले होइन उसलाई चाहिँ आफ्नो मिसेसको हजुर होइन केही गतिविधिहरू चाहिँ शङ्कास्पद लागेर बाध्य भएर यस्तो गरेको भन्ने खालको त्यति बेला कुराहरू आएको थियो। र मैले चाहिँ त अब के छ भन्दाखेरि अब जेसुकै भए पनि उनले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि उनलाई चित्त नबुझेको भए आफ्नो श्रीमतीलाई डिभोर्स गर्न सक्थे नि, मारिहाल्ने त कसैलाई पनि अधिकार छैन। त्यही त कैदीज्यू, उहाँले चाहिँ त्यसरी अब विवाद हुन सक्ला, त्यसरी चाहिँ कानुनी रूपमा चाहिँ सेपरेसनको बाटो लिन सकिन्थ्यो होला, तर जसरी उहाँले चाहिँ त्यो आफ्नो श्रीमतीको चाहिँ जुन हत्या गर्नुभएको छ त्यसमा पनि उहाँले चाहिँ गल्तीवश नियतवश नगरेको हो भनेदेखि चाहिँ उहाँले सरेन्डर त्यही बेला गर्न सक्नुहुन्थ्यो। त्यो लासलाई चाहिँ सरकारी गाडीको दुरुपयोग गर्दै अर्को जिल्ला तपाईँको चाहिँ मकवानपुरसम्म पुर्याएर चाहिँ त्यो पनि मट्टीतेल छर्केर जङ्गलमा चाहिँ अमानवीय हिसाबले मान्छेको त्यो भनौँ न लासलाई गायब पार्न खोज्नुलाई यसलाई क्रूरताको रूपमा लिन सकिँदैन र? उहाँको एउटा पाटो होला, तर यो जुन गतिविधि छ नि यसलाई त सुरुको अदालतले चाहिँ त्यसरी नै लिएको छ। हजुर, तर अहिले सर्वोच्च अदालतले अब धेरै जसो के हुन्छ भने बन्दीहरूको बारेमा त्यो सरकारले पनि अदालतले पनि के हेर्छ भन्दाखेरि उनको क्यारेक्टर कस्तो छ, उनको ब्याकग्राउन्ड कस्तो छ, उनी कसरी बसिरहेका छन् र उनको चाहिँ नि घरेलु अवस्थाहरू के छ, धेरै कुराहरू हेरेर यी निर्णयहरू हुन्छन्। यस्तो भएको छ कि छैन यस विषयमा चाहिँ अब पुनरावलोकनमा अब अहिले महालेखा के अरे महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकनमा जाने भनेको हुनाले उहाँहरूले पुनरावलोकनमा गएर बहसमा यी कुराहरू आइहाल्छन्, यी कुराहरू आउँछन्। अब अरू कुनै उपाय त अहिले चाहिँ छैन होइन, या त जनता नै सडकमा आउनु पर्यो, नेपाली जनताले सडकमा आएर अदालतको हामी चाहिँ निर्णयलाई मान्दैनौँ भनेर अब यस प्रकारको एउटा दबाब एउटा सिर्जना गर्न। सम्मानित अदालतको त्यो पनि गर्न नमिल्ला नि त कानुनी शासनमा त होइन। त्यसमा यस्तो छ, कतिपय ठाउँमा चाहिँ नि कतिपय देशहरूमा यस्तो पनि भएको छ, अदालतले गरेका निर्णयहरू पनि अदालतलाई पनि बदल्न बाध्य गर्न सकिन्छ र चाहिँ त्यो भनौँ न एउटा चाहिँ सरकारले पनि यसमा हेर्न सक्छ, संसदले हेर्न सक्छ। हजुर, यसमा चाहिँ नि त्यो निर्णय यदि गलत त्रुटिपूर्ण निर्णय हो भने अब बार छ, नेपाल बार एसोसिएसनले पनि यसमा के भन्छ, बारले भन्नु जस्तो रञ्जन कोइरालालाई भएको जन्म कैद सर्वसुसाइड जन्म कैद भनेको 20 वर्ष भनौँ न होइन, 20 वर्ष 12-14 वर्ष त्यो हुँदा चाहिँ उहाँ अब 4 वर्ष अगाडि छुट्यो, अहिले चाहिँ 8.5 वर्ष कैद बसेर उहाँ छुट्नु भएको छ। के लाग्छ यो उहाँमाथि यसरी छुट्नु ठिक हो जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा है? यो चाहिँ होइन होइन, व्यक्तिगत भन्नुहोस् अथवा सामाजिक भन्नुहोस् अथवा न्यायिक हिसाबले भनौँ, हामीले भन्ने त एउटै हिसाबले हो। यत्रो असन्तुष्टि छ नि त बाहिर। कुरो चाहिँ तपाईँ के छ भन्दाखेरि असन्तुष्टि चाहिँ नि न्यायालयप्रति हो एउटा, र अर्को कुरा के छ भन्दा रञ्जन कोइराला भनेको एउटा सम्पन्न घरको मान्छे भएको हुनाले मान्छेले चाहिँ कहीँ आर्थिक चलखेल भयो कि भन्ने आशंका गर्न पनि स्वाभाविक हुन्छ। त्यस्तो प्रकारको रञ्जन कुनै भ्रष्टाचारी अफिसर त होइन, तर उनको परिवार त चाहिँ धेरै नै सम्पन्न परिवारको मान्छे हो नि हो। हजुर, त्यसो भएको हुनाले कतै अब चाहिँ चलखेल केही भयो कि भन्ने आशंकामा चाहिँ धेरै उत्तेजना सिर्जना भएको देखिन्छ। र फेरि यो सरकार, यो व्यवसायीहरू, कानुन के अरे अहिलेको कानुनी व्यवस्था, अहिलेको अदालतको क्रियाकलापहरू धेरै जसो चाहिँ अहिले के छ भन्दाखेरि अलिकति चाहिँ नि एउटा चाहिँ न्यायसङ्गत कामहरू नगरिरहेको र विभिन्न केसहरूमा त्रुटि भइरहेको हुनाले ती सबै कुराको दबाब चाहिँ रञ्जनको केसमा आएर थपिएको हुनाले पनि यो चाहिँ बढी ब्लो अप भएको हो। भनेपछि अदालत विवादित बन्दै गएको छ र यो यही निर्णयमा पनि जस्तो यतापट्टि महान्यायाधिवक्ताको कार्यालयले चाहिँ यसलाई पुनरावलोकन गर्ने कुरा छ, निवेदन परिसकेको छ जुन दिन छुटे। पुनरावलोकन भनेको चाहिँ प्रायः जस्तो के हुन्छ भने सर्वोच्चमा नाम मात्रको, अहिलेसम्म कसैले न्याय पाए भनेपछि यो निर्णय उल्टिने सम्भावना तपाईँ देख्नुहुन्न? सम्भावना चाहिँ बहुत कम। पुनरावलोकन भनेको यसो हेरे जस्तो गरेर एकातिर कुनातिर थन्क्याउने कुरा हो। हजुर,
र अहिले मान्छेहरूलाई कहीँ केही उत्तेजना नहोस् भनेर एउटा भित्रपट्टिबाट एउटा चाहिँ तपाईँको यसो एउटा टार्ने क्या हजुर अहिले उत्तेजनालाई टार्ने कुरा मात्रै हो पुनरावलोकनले कहिल्यै पनि कुनै प्रकारले पनि तपाईँ न्याय पाउनै पर्ने कुरामा पनि मैले कहीँ आफैले पनि पुनरावलोकनका केसहरू मैले साथीभाइ मार्फत सर्वोच्चमा दिँदाखेरि तपाईँको 101 राम्रा वकिलहरूले बडो मेहनत गरेर पुनरावलोकन हुनै पर्ने हजुर र न्याय चाहिँ पीडित पक्षले पाउनै पर्ने र त्यसमा चाहिँ मानवाधिकार आयोगका समेत चाहिँ सकारात्मक भनाइदेखि लिएर सबै कुराहरूलाई पनि एकैचोटि त्यहाँ चाहिँ कुनै न्यायालयले सुनेको अहिलेसम्म अवस्था नै छैन। भनेपछि यो चाहिँ यहाँले भने जस्तो अहिले जनआक्रोशलाई अलिकति शान्त अर्थात् मोड्नको लागि पनि चालिएको कदम हो भने जस्तो कैदी चाहिँ अर्को कुरा यो सँगसँगै जस्तो अदालतको विवाद सँगसँगै प्रधान न्यायाधीश अर्थात् न्यायाधीशहरूलाई चाहिँ जुन एउटा भनौँ न कानुनी रूपमा यो चाहिँ तपाईँको इम्पिचमेन्ट भन्छ नि महाअभियोगको कुरा पनि आइरहेको छ यसलाई कसरी हेर्नुहुन्छ यो पनि बहसमा आयो क्या अहिले महाअभियोगको अब खास गरी अहिलेको प्रधान न्यायाधीश विरुद्ध अथवा अहिलेका कुनै पनि न्यायाधीश विरुद्ध कुनै प्रकारले पनि कुनै प्रकारको महाअभियोग आउने सम्भावना किन देखिँदैन भने नि त्यो जुन प्रकारको यो संसद छ नि हजुर संसद अप्पर हाउसमा त केही व्यक्तिहरू अलिकति चोटिला पनि देखिन्छन् तर लोअर हाउसमा त सांसदहरूले कुनै संसदीय अभ्यासै गरेको देखिँदैन। के गरिरहेछन् सर तिनीहरूले भत्ता बुझ्ने भर्सक उपस्थितै नहुने मन्त्री कहाँ गएर ठेक्कापट्टा लिने र तपाईँ कसरी पैसा कमाउन सकिन्छ र अर्को चुनाव जित्न सकिन्छ त्यो बाहेक र अन्तर्राष्ट्रिय आइएनजिओ कसरी सञ्चालन गर्ने र कताबाट पैसा आउँछ भन्ने बाहेक अरू कुनै सांसदहरूले केही काम गरेको देखिँदैन र तिनीहरूले न्यायको लागि कहाँ के भइराखेको छ होइन लाएको काम गर्ने संसद बनाएको छ एउटा पार्टी अध्यक्षले के इसारा गर्छ त्यो इसारामा सब जयरामजी भनेर खडा हुने बाहेक ती सांसदहरूले राष्ट्रको पक्षमा अहिलेसम्म पनि तपाईँ नै पत्रकार हुनुहुन्छ तपाईँ सचेत पत्रकार हुनुहुन्छ एकदम सक्रिय पत्रकार हुनुहुन्छ तपाईँले कुनै सांसदले राष्ट्रको पीडामा होइन यो जस्तो न्यायालयमाथि गम्भीर प्रश्न उठ्यो बारम्बार उठिराखेको छ अहिले पछिल्लो चाहिँ यो हाम्रो रञ्जन कोइरालाको प्रकरणमा अझ धेरै चाहिँ एक्सपोज भएको छ विरोध पनि यो चाहिँ जनस्तरमा चाहिँ विरोध भइराखेको अवस्था छ क्या कैदीज्यू भनेपछि काहीँ न काहीँ हामीले समीक्षा गर्नुपर्ने अवस्था हो कि होइन न्यायालयप्रति भन्ने कुरा क्या मेरो तपाईँलाई के लाग्छ? होइन मैले त तपाईँको पटक पटक एनसेलको केसमै हामीले न्यायालयमाथि चाहिँ नि हामीले चाहिँ गम्भीर त्रुटि भएको कुराहरू गऱ्यौँ तर के संसदमा कसैले उनीहरूमाथि केही इम्पिचमेन्टको कुरा ल्यायो कसैलाई केही गरेको सुन्नुभयो तपाईँले यो संसदबाट अनि यस्तो सांसदहरूको बारेमा यस्तो यो मर्या संसदको बारेमा तपाईँ के कुरा गरिराख्नुहुन्छ यो कुनै संसद हो जस्तै लाग्दैन तपाईँ हेर्नुहोस् न एउटा सभामुखलाई एउटा केटीको अभियोग लगाए उसले आफ्नै छोरी जस्तो पालेका केटीको चाहिँ एउटा स्टोरी बनाएर उसलाई हालिदिए भित्र त्यो सभामुख भएको मान्छे लुरुक्क चाहिँ तपाईँको राजीनामा दिएर हिँड्यो कि हिँडेन केही गर्न सक्यो माओवादी जनयुद्धको रोल्पाबाट विद्रोह गरेको नेता भएर आएको तपाईँको त्यो चाहिँ कृष्णबहादुर महरा भन्ने मान्छे त्यो संसदभित्र छिरिसकेपछि पैसा बटुल्ने लुतुरेमा परिणत भयो कि भएन उसले केही विद्रोह गर्न सक्यो उसका छोराहरूले त चाहिँ नेत्रविक्रम चन्द्रको पार्टी जोइन गर्छौँ र यो व्यवस्था परिवर्तन गरिदिन्छौँ भनेको थियो नि कोही कहाँ लुके उसका छोराहरू हजुर केही छ संसदले केही गरिरहेछ यस्तो संसदले केही गर्छ भनेर इम्पिचमेन्ट गर्छ भनेर ठान्नुहुन्छ तपाईँ नचाहिने कुरा नगर्नुहोस् त्यो गर्दै गर्दैन त्यसले भनेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको जुन न्याय सम्पादन उहाँसहितको टोलीले गरेको न्याय सम्पादनमा यो फैसलालाई चाहिँ कसरी हेर्नुहुन्छ सर तपाईँ? होइन मैले कसरी हेर्ने भन्ने कुरो हो तपाईँको मैले हेर्ने होइन एउटा हेर्ने भनेर कानुनविदहरू जो विशिष्ट कानुनी तपाईँको चाहिँ व्यक्तित्वहरू छन् नि र तपाईँको चाहिँ नि उनीहरूले हेर्ने कुरा हो। अब यहाँ उनीहरू चाहिँ विवादित छन् कोही चाहिँ नि के अरे त्यो मारिने महिला गीता ढकाल माथि अन्याय भयो भनेर एक थरी छन् एक थरी रञ्जन
कोइरालामाथि अन्याय भयो भन्ने छन्, एक थरी चाहिँ न्यायालयले ठिक गर्यो भन्ने छन् र एक थरी चाहिँ ठिक गरेन भन्ने छन्। न्यायालयले ठिक गर्यो भन्ने त धेरै थोर होला, मैले त सुनेको छु। धेरै थोरै छन्। तर मान्छेहरूले चाहिँ तपाईँको भोलि गएर चाहिँ सडकमा निस्किनु पऱ्यो भने धेरै जसो मान्छेहरू निस्किँदैनन्, होइन? हजुर। तपाईँको आम जनता जनसमुदाय त्यत्रो चाहिँ तपाईँको राष्ट्रको 1.5 खरब रुपियाँ चाहिँ नि न्यायालयले घुस गरेर खाँदाखेरि कोही माइकालाल बोल्यो, मैले मात्रै एक्लै बोलेँ? कस्तो समस्या छ? मलाई स्याबासी दिने कोही मान्छे पनि भेटिएन। एकजनाले मलाई तपाईँले ठिक काम गर्नु र पुरस्कृत गर्छु म तपाईँको कसैले भन्यो? भनेन नि। हजुर। र म मेरो नजिक आउने वकिलहरू, कालोकोट लाउने वकिलहरू भाग, किनभने कहीँ प्रधान न्यायाधीशको मान्छेले देख्यो भने भोलि मुद्दा हराइदिन्छ। अब अन्त्यमा छु, खास गरिकन अब जस्तो न्यायालय र न्यायमूर्तिहरूप्रति उठ्ने प्रश्नहरू, बार बेला बेला उठ्ने यो प्रश्नहरू अझै गम्भीर बन्दै गएको अवस्था छ, होइन? मान्छेले यसरी चाहिँ तपाईँको फैसलाहरूमाथि पनि प्रश्न चिन्ह उठाउन थाले। अब चाहिँ के छ, तपाईँलाई चाहिँ के लाग्छ आउँदा दिनमा अझै यो बढेर जाला, अर्थात् हामीले यसलाई चाहिँ अब चाहिँ पक्कै पनि यसमा चाहिँ एक्सन लिनुपर्ने अवस्था भएको जस्तो लाग्छ? के लाग्छ कैदीज्यूलाई चाहिँ यसमा? होइन, मलाई लाग्ने कुराले केही फरक पार्दैन, नेपाली जनतालाई पनि लाग्नु पर्यो नि। जसले जे गरे, जति जेमन्त गरे, यहाँ विदेशीहरूले आएर चाहिँ तपाईँको 18,000 कि कति चर्च खोलेका छन्, सारा मान्छेलाई किनेका छन्, धर्म परिवर्तन गरिरहेका छन्। कोही नेपाली चाहिँ सारा मिडिया बिकेको छ, सारा चाहिँ राजनीति बिकेको छ, संविधानै क्रिस्चियनहरूले बनाएर ल्याइरहेका छन्। यो चाहिँ तपाईँ के छ भने डलर र युरोमा बिकेको देश हो। यो चाहिँ विदेशीहरूले तपाईँको राष्ट्रको चाहिँ नि देख्नु भएन महाकालीमा तपाईँ पुरा चाहिँ 38,000 वर्ग किलोमिटर खाँदाखेरि पनि अहिले नेपाली युवाहरू चाहिँ सडकमा आउँदैन। त्यसको लागि म जस्तो तपाईँको चाहिँ नि 60 नयाँको बुढाले बोल्नुपर्छ, यहाँ कोही युवाहरू सडकमा आउँदैनन्। हेर्नुहोस्, यो मलाई त कस्तो लाग्छ भने देशको आत्मा जगाउने अभियानमा म छु र जाग्नै सकेको छैन। जसले जे गरे पनि हुने भएको छ यहाँ। र यो चाहिँ तपाईँको यो एक थरीले जस्तो राष्ट्रघात भइरहेछ ठाउँ ठाउँमा तपाईँको हेर्नुहोस् त। अब नेपालको सिमानामा दिनदिनै भारतीय तपाईँको चाहिँ सशस्त्र डफ्फाहरूले हमला गरिराखेका छन्। तपाईँको झापामा तस्करहरूले हमला गरिराखेका छन्, पुलिसलाई घाइते बनाइराखेका छन्। जनप्रतिकार खोइ झापा जस्तो सचेत जिल्लामा, तपाईँ सिमानामा खोइ जनप्रतिकार। अब तपाईँको जनप्रतिकारै छैन यहाँ। नेपालीहरूको आत्मा चाहिँ मरेको छ जस्तो लागिरहेको छ मलाई, होइन? अब जनताले केही बोल्दैनन्, समाजले बोल्दैन। तपाईँलाई थाहा छ पहिले पञ्चायतकालमा विद्यार्थी सङ्गठनहरू बोल्थे नि, अखिल नेवी सङ्घ के नाम भएका, ती सबै अहिले ठेकेदारका पछाडि भट्टीमा भरिएका हुन्छन्। अब सिद्धिएन, देशको कुनै आत्मा जागेकै छैन। हजुर, हुन्छ। कैदीज्यू अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। जय गोरख।